थाहा छ म कस्तो थिएँ, अँध्यारोमा हराएको, बाँच्नलाई प्रयास गरिरहेको, एक्लो, निराश र रित्तो। जसलाई मैले नजिकको सम्झेँ, उनीहरूले मलाई कोही सम्झेन। जसलाई मैले संसार देखेँ, उनीहरूले मलाई नै देखेन। यहाँ मेरा हजार राम्रा कुराहरूमा आँखा बन्द गर्ने भेटिए र मेरो एक गल्तीमा मेरा सारा राम्रो काम मेटिए। सिमलको रुवा जस्तै भयो जिन्दगी, नजाने ठाउँ छ, नरोकिने निश्चित समय। म कोही थिइनँ, म मेरै रहिनँ। मैले धेरै ठाउँहरूमा आफ्नो दुःख बिसाएँ, जीवनको लागि हात फैलाएँ, तर पनि मलाई म भनेर चिन्ने कोही थिएन। मलाई म भनेर प्रेम गर्ने कोही भेटेन। मेरो जीवन यस्तो ठाउँमा आएर अड्कियो, न मैले जीवन अन्त्य गर्न सकेँ, न नयाँ सुरुवात गर्नले। तर मैले एक आशा पाएँ, जसले मेरो लाख गल्ती नहेरेर, मेरो विश्वास, मेरो एकपल्ट लागेको भरोसा, मेरो अन्तिम आशा अनि मलाई हेरे। तर मैले एउटा आशा पाएँ, जसले मेरो लाख गल्ती नहेरेर मेरो एक कुरा सम्झिरहे। मेरो विश्वास, मेरो एकपल्ट लागेको भरोसा, मेरो अन्तिम आशा अनि मलाई हेरे। उनले ममा हरेक असल कुरा खोजे। उनले 49लाई पर राखी मेरो पछि दौडिए। सबै कुरा लिएर टाढा गई, सबै सकिएर हारेर तथालिङ्ग भएर फर्किँदा पनि उनले मलाई मायाले अँगाले। उनले भिडलाई व्यवस्था गरेर मलाई बचाउने निर्णय गरे। उनले मलाई अनन्त जीवन दिए।